पर्छ। तपाईहरु सबैजनालाई रोमीको पुस्तक अध्ययनमा स्वागत छ फेरि एकपटक। र हामी जतिजना छौं अब हामी सुरु गर्छौं। सायद कतिजनाहरु आउँदै हुनुहुन्छ, उहाँलाई हामी पर्खने छैनौं यस समयमा। र यो रोमीको पुस्तक अध्ययन सुरु गर्नुभन्दा अगाडि, टेक्स्टमा जानुभन्दा अगाडि, परमेश्वरको जुन वचन छ त्यसमा प्रवेश गर्नुभन्दा अगाडि रोमीको पुस्तकको केही परिचयात्मक कुराहरू यस समयमा हामी हेर्न चाहन्छौं। सबैभन्दा पहिला चाहिँ हामी लेखकीय अवधारणालाई अलिकति हेर्न चाहन्छौं। लेखक को थिए भन्ने विषयमा अलिकति हामी चर्चा गर्न चाहन्छौं। र प्राय जसो हामी सबैजनालाई थाहा छ, हजुर, सामान्यतया हामी रोमीको पुस्तकको लेखक चाहिँ पावल स्वयं भएको कुरा हामी मान्छौं। र यसमा प्राय जसो सबैजना व्यक्तिहरूको चाहिँ द्विमत नभएको हामी पाउँछौं। र अघि नै मैले भने लेखक कसलाई भन्ने सम्बन्धमा फरक फरक मत भएको पाउँछौं। आफैले लेखेको, लेखक स्वयंले लेखेको अथवा सहलेखन गरेकोलाई पनि लेखक मानिन्छ। र लेखकले कसैलाई लेख्न लगाएको, सचिवहरू प्रयोग गरेर लेख्न लगाएकोलाई पनि लेखकले त्यसलाई आफ्नो मान्यता दिन सक्छ। र पावलका कतिपय पत्रहरू चाहिँ सचिवलाई लेख्न लगाएको हामी पाउँछौं। र त्यसमा चाहिँ पावलले आफ्नो अधिकार चाहिँ त्यसमा समावेश गरेको हामी पाउँछौं। हैन, पावलले चाहिँ त्यो लेखकीय उसलाई चाहिँ अधिकार दिने काम गरेको हामी पाउँछौं। त्यही कारणले यो रोमीको पुस्तक पनि कुनै एकजना व्यक्तिले लेखेको हो, तर हामी सामान्य बुझाइमा रोमीको पत्रको लेखक चाहिँ पावल हो भनेर हामी मान्छौं। हैन, पावललाई हामी लेखकको रूपमा स्वीकार गर्छौं र पावल नै यो पुस्तकका लेखक हुन् भन्ने कुरा हामी विश्वास गर्छौं। त्यसपछि दोस्रो छ यसको मुख्य विषय। यसको मुख्य विषय वस्तु चाहिँ परमेश्वरको धार्मिकतासँग सम्बन्धित छ। परमेश्वरको धार्मिकता, परमेश्वरले आफ्नो धार्मिकता कसरी प्रकट गर्नुभयो। मानिसहरू, अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, हैन, मानिसहरू कसरी धर्मी ठहरिन सक्छन्, मानिसहरूले पापको क्षमा कसरी प्राप्त गर्न सक्छन् र तिनीहरू परमेश्वरसँगको मिलापमा कसरी जान सक्छन् भन्ने कुरा नै मुख्य विषयवस्तु भएको हामी पाउँछौं रोमीको पुस्तक। त्यसपछि अर्को छ लेखिएको मिति। रोमीको पुस्तक चाहिँ कहिले लेखिएको थियो भन्ने पनि एउटा मुख्य प्रश्न हुन सक्छ। र विशेष गरी यो रोमीको पुस्तक चाहिँ यहाँ स्लाइडमा 57 लेखेको हामी पाउँछौं। तर सामान्य धारणा चाहिँ के छ भने यो रोमीको पुस्तक चाहिँ एडी ईस्वी सम्वत 55 देखि 58 सम्ममा चाहिँ लेखिएको मानिन्छ। 55 देखि 58 सम्ममा लेखिएको मानिन्छ। ईस्वी सम्वत 55 देखि 58 सम्ममा चाहिँ यो पुस्तक लेखिएको थियो। र यो पुस्तक पावलले कोरिन्थ शहरमा बसेर लेखेका थिए। कोरिन्थ शहरमा बसेर लेखेको, कोरिन्थबाट लेखेको भन्ने हामी पाउँछौं। र कतिजना नयाँ करारका विद्वानहरूले फरक ठाउँ पनि प्रस्ताव गरेको हामी पाउँछौं र त्यो हाम्रो फरक चर्चाको विषय हुन सक्छ। तर सामान्य बुझाइ चाहिँ कोरिन्थबाट रोमीको पत्र लेखिएको थियो भन्ने सामान्य बुझाइ भएको हामी पाउँछौं। त्यसपछि यसको पृष्ठभूमि, रोमीको पुस्तकको पृष्ठभूमिको विषयमा हामी अलिकति यस समयमा चर्चा गर्ने छौं। र यो रोमीको पुस्तक चाहिँ पावलको सबैभन्दा लामो पुस्तक हो है। 13 वटा पुस्तक मध्ये सबैभन्दा लामो पुस्तक हो। र यसमा चाहिँ गहन ईश्वर शास्त्रीय कुराहरू यसमा पाउँछौं। धेरै जसो जति पनि क्रिस्चियन सिद्धान्तसँग सम्बन्धित छ, ईश्वर शास्त्रीय जति पनि शिक्षाहरू छ, त्यो चाहिँ विशेष गरेर यो रोमीको पुस्तकमा भएको हामी पाउँछौं। त्यही प्रकारले यो रोमीको पुस्तकलाई चाहिँ एउटा प्रभावशाली पत्रको रूपमा पनि ग्रहण गरिएको छ। र रोमीको पुस्तकलाई नयाँ करारमा चाहिँ प्रेरितको पुस्तक पछि राखिएको छ। पावलका 13 वटा पत्रहरू मध्ये सबैभन्दा पहिलो पत्रको रूपमा बाइबलको सूचीमा राखेको हामी पाउँछौं।
पावलले अन्य जाति संसारमा आफ्नो प्रेरितीय मिसनसँग सम्बन्धित बनाई रोमीको पुस्तक लेखेको हामी पाउँछौँ। र यो रोमीको पुस्तकको यो आउटलाइन तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एकदम नै यो जुन धार्मिक अघि हामीले हेऱ्यौँ नि मुख्य विषय चाहिँ धार्मिकता हो, पापबाटको होइन क्षमा, प्रायश्चित, छुटकाराको कुरा हो भन्ने कुरा जसरी अघि हामीले हेऱ्यौँ, त्यो प्रायश्चित चाहिँ कसलाई चाहिन्छ त भन्ने कुरा रोमीले त्यहाँ पावलले उल्लेख गरेको पाउँछौँ कि त्यो चाहिँ अन्य जातिहरूलाई, गैर यहुदीहरूलाई चाहिन्छ, यहुदीहरूलाई चाहिन्छ र विश्वका सबै मानिसहरूलाई चाहिन्छ भन्ने पोइन्ट सुरुको अध्यायदेखि नै पावलले त्यो कुराहरू राखेको हामी पाउँछौँ। त्यही कारणले यो पत्र चाहिँ केवल यहुदीहरूलाई अथवा क्रिस्चियनहरूलाई मात्र होइन कि अन्य जाति मिसनसँग पनि यो सम्बन्धित छ होइन। विशेष गरेर तपाईँले यो रोमीको पुस्तक 1 अध्याय र 2 अध्याय पढ्नुभयो भने सारा सृष्टिले पनि उद्धार पर्खिराखेको छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ होइन। पावलले त्यहाँ लेखेको छ सारा सृष्टिले उद्धारको निम्ति आर्तनाद गरिरहेको छ, पुकारा गरिरहेको छ भन्ने त्यो वाक्यांश त्यहाँ भएको हामी पाउँछौँ। त्यसले चाहिँ उद्धार चाहिँ एउटा विशेष जातिको निम्ति मात्र होइन तर सबै मानिसहरूको निम्ति खाँचो छ भन्ने कुरा त्यसले बुझाउँछ। त्यसपछि मण्डलीका केही परम्परा विपरीत रोममा भएको मण्डली चाहिँ पत्रुस वा अन्य कुनै प्रेरितद्वारा स्थापना गरिएको थिएन। रोममा भएको मण्डली म्याकेडोनिया र एसियामा भएका पावलद्वारा जीवन परिवर्तन भएका चेलाहरू लगायत पेन्टिकोसको दिनमा उपस्थित यहुदीहरू र यहुदी मत मान्नेहरूले सुरु गरेको। प्राय जसो यो भन्न खोजेको चाहिँ के हो भने प्राय जसो चर्च चाहिँ चर्चबाटै सुरु भएको पाउँछौँ, क्रिस्चियनहरूबाटै सुरु भएको पाउँछौँ। तर यो चर्च चाहिँ विशेष गरेर प्रत्यक्ष रूपमा प्रेरितहरूबाट सुरु हुनुभन्दा पनि यो चर्च चाहिँ पावलका केही चेलाहरू, त्यसपछि पेन्टिकोसको दिनमा त्यहाँ उपस्थित यहुदीहरू र यहुदी मत मान्नेहरू भनेको छ। यहुदीहरू भनेको चाहिँ स्पष्ट यहुदीहरू हुन्। यहुदी मत मान्नेहरू चाहिँ वास्तवमा यहुदीहरू होइनन् तर तिनीहरू यहुदी कुरालाई मन पराउने व्यक्तिहरू चाहिँ हुन्। नयाँ करारमा तिनीहरूको निम्ति एउटा टेक्निकल शब्द चाहिँ गड फियरर्स, परमेश्वरको भय मान्ने मानिसहरू भन्ने एउटा वाक्यांश लेखेको हामी तपाईँले नयाँ करारमा पाउनु। विशेष गरेर त्यो चाहिँ प्रेरितको पुस्तकमा पाउनुहुन्छ। परमेश्वरको भय मान्ने मानिसहरू, त्यो परमेश्वरको भय मान्ने मानिसहरू चाहिँ यसो हामीले विचार गरेर तिनीहरू चाहिँ क्रिस्चियनहरू हो कि क्या हो त्यो बेलाको भन्ने हामीलाई लाग्न सक्छ। तर त्यो टेक्निकल टर्म जुन छ परमेश्वरको भय मान्ने मानिसहरू, त्यसले चाहिँ गैर यहुदीहरू तर यहुदी मत मान्ने र यहोवा परमेश्वरलाई बुझ्न चाहने व्यक्तिहरूलाई बुझाउँछ। त्यही भएकाले कर्नेलियस पनि एकजना परमेश्वरको भय मान्ने मानिस हो। कर्नेलियस चाहिँ क्रिस्चियन थिएनन्, कर्नेलियस यहुदी पनि थिएनन् तर यहुदी मत मान्ने होइन, यहुदीहरूले आराधना गर्ने पुज्ने परमेश्वरलाई मन पराउने व्यक्ति चाहिँ कर्नेलियस थिए। त्यही कारणले परमेश्वरको भय मान्ने मानिसहरू भनेर जुन प्रेरितको पुस्तकमा उल्लेख गरेको छ त्यसले चाहिँ क्रिस्चियनहरू, नयाँ करारिए क्रिस्चियनहरूलाई बुझाउँदैन। त्यसले चाहिँ तत्कालीन यहुदी मत मान्ने गैर यहुदीहरूलाई बुझाउँछ। र यो रोमको चर्च चाहिँ पेन्टिकोसमा त्यहाँ चाहिँ उपस्थित भएका यहुदीहरू, यहुदी मत मान्नेहरू र त्यसपछि पावलबाट जीवन परिवर्तन भएका पावलका चेलाहरू हैन, यो 3 किसिमका मानिसहरू मिलेर रोममा भएको मण्डली चाहिँ स्थापना भएको हुन सक्ने अनुमान गरिएको हामी पाउँछौँ। पावलले रोमलाई कुनै अर्को हैन प्रेरितको विशेष सेवाको रूपमा हैन पहिचान गरेको थिएन। भनेको पावलले रोममा मण्डली स्थापना गरेका थिएनन् हैन। रोमको मण्डली चाहिँ वास्तवमा पावलद्वारा स्थापित भएको मण्डली थिएन भन्ने कुरा यसले बुझाउँछ। त्यसपछि रोमीको पुस्तकमा पावलले रोममा भएका विश्वासीहरूलाई आफूले धेरै पटक उनीहरूलाई सुसमाचार प्रचार गर्ने योजना बनाएको तर त्यो चाहिँ सम्भव नभएको कुरा पनि उल्लेख गरेको छ। पावलले चाहिँ तपाईले प्रेरितको पुस्तक पढ्नुभयो भने पनि पावलको यात्राहरू त्यहाँ वर्णन गरेको छ। पावलले स्पेनमा जाने ठुलो
इच्छा गरेको कुरा तपाईँले पढ्न पाउनुहुन्छ हैन। त्यसलाई चाहिँ पावलको स्पेन मिसन भनेर भनिन्छ। त्यस्तै गरिकन पावलले चाहिँ रोममा पनि जाने एउटा ठुलो उत्कट इच्छा राखेको हामी देख्छौँ। तर पावल चाहिँ त्यस किसिमले रोममा चाहिँ जान पाएका थिएन हैन। पावल रोमसम्म गएका थिएन, तर रोममा आउने चाहिँ उसले भनौँ न आश्वासन चाहिँ दिएको हामी पाउँछौँ। अनि तिनले चाहिँ त्यहाँ जाने एउटा तीव्र चाहना गरेको पनि पाउँछौँ र आफ्नो योजना भएको कुरा पनि बताएको पाउँछौँ। तर पावल समग्रमा मण्डली स्थापना गर्नकै लागि रोममा चाहिँ गएका थिएनन्। पछि तपाईँहरू हामीलाई थाहा छ पावलको पक्राउ हुन्छ, पावल झ्यालखानामा पर्छ। त्यो बेलामा पावल निश्चय नै रोममा गएका थिए, तर त्यो चाहिँ मिसनको निम्ति भन्दा पनि एउटा कैदको सजाय भोग्नको निम्ति चाहिँ पावल रोममा गएको हामी पाउँछौँ। त्यसपछि अर्को कुरा छ, पावलको तेस्रो मिसनरी यात्राको अन्त्यतिर यो पुस्तक लेख्ने समय भएको अनुमान गरिएको छ र त्यो बेलामा चाहिँ पावल गायसको घरमा थिए भन्ने कुरा उल्लेख गरेको हामी पाउँछौँ हैन। गायसको घरमा चाहिँ पावल पाहुनाको रूपमा बसेका थिए। तिनले आफ्ना सहयोगी तर्तियसद्वारा रोमीको पुस्तक लेख्दै गरेको थियो। भन्न खोजेको चाहिँ वास्तवमा रोमीको पुस्तक चाहिँ तर्तियसले लेखेको हो। तर्तियस चाहिँ रोमीको पुस्तकका लेखक हुन् र अर्को भाषामा हामी के भन्न सक्छौँ भने तर्तियस चाहिँ रोमीको पुस्तक लेख्नको निम्ति पावलको सचिव हो। पावलको सचिव अथवा पावललाई लेखन कार्यमा सहायता गर्ने व्यक्ति चाहिँ तर्तियस थिए। यो कुरा चाहिँ तपाईँले रोमीको पुस्तक 16 अध्यायको 22 पदमा पाउनुहुन्छ। यद्यपि 1 अध्यायको 1 पदमा चाहिँ पावलले हैन म प्रभु येशू ख्रीष्टको दास पावलले तिमीहरूलाई अभिवादन गर्दछ भनेर त्यहाँ अभिवादन गरेको हामी पाउँछौँ हैन। अभिवादन गर्ने व्यक्ति चाहिँ वास्तवमा लेखकको रूपमा चिनिन्छ। तर तपाईहरु हामीले पत्र पढ्दै जाँदाखेरि जब हामी 16 अध्यायमा पुग्छौँ, तर तर्तियसले चाहिँ पत्र लेखेको हुँ भन्ने कुरा तर्तियसले पनि त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। यस अर्थमा तर्तियस चाहिँ पावलका एकजना सचिव थिए र यो सचिवको निम्ति ग्रीक शब्द चाहिँ एमेनुएन्सिस भन्ने शब्द प्रयोग गरेको पाउँछौँ। यो एमेनुएन्सिसले चाहिँ तालिम प्राप्त सचिव भन्ने अर्थ जनाउँछ। तालिम प्राप्त लेखक, लेख्ने व्यक्ति, तालिम प्राप्त अरू व्यक्तिले भनेको कुरा लेखिदिने व्यक्ति, जस्ताको तस्तै लेख्न सक्ने व्यक्ति भन्ने अर्थ दिन्छ है। अनि यहाँ अरू केही कुराहरू छ। पेन्टिकोसको दिनका लागि हैन यरुशलेममा फर्किने योजना गरिरहेका थिए पावल। यो चाहिँ यो प्रेरित 2 अध्यायमा भएको पेन्टिकोस होइन, हरेक वर्ष हुन्छ पेन्टिकोस हैन। त्यो पेन्टिकोसको चाडको निम्ति फर्कने योजना गरिरहेको थियो अनि त्यतिखेरतिर यो पत्र चाहिँ लेखेको भन्ने अनुमान गरेको हामी पाउँछौँ। त्यही भएर अघि मैले भने यो पत्र चाहिँ तपाईले फरक फरक पुस्तकमा हेर्नुभयो भने पत्र लेखिएको मिति फरक फरक पाउनुहुन्छ। त्यही भएर समग्रमा हामीले बुझ्नको निम्ति ईस्वी सम्वत 55 देखि 58 मा लेखिएको भनेर हामी भन्न सक्छौँ। त्यो टाइम फ्रेम भित्र यो पुस्तक लेखेको थियो है। त्यो टाइम फ्रेम भित्र चाहिँ लेखेको र अघि पनि हामीले कुरा गर्यौं पावल चाहिँ स्पेन जाने योजना गरेको अनि रोमतिर जाने योजना गरेको कुराहरु पनि हामीले गर्यौं। त्यसपछि यो पत्र लेख्नुको उद्देश्य के हो त भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। पावलले यो पत्र रोममा आफूले आशा गरेको सेवा र स्पेनमा मिसन यात्रा गर्ने आफ्नो योजनाको निम्ति मार्ग तयार पार्न लेखेका थिए। तिनका दुईवटा उद्देश्यहरू छन्। यो पत्र यो मार्ग तयारी पार्न भनेको चाहिँ म त्यता आउँदै छु, त्यो कारणले पहिला यो पत्र पठाउने, किनभने पावल कहिले पनि रोममा गएको छैन हैन, रोमको चर्चमा गएको छैन। अनि एकैचोटि रोमको चर्चमा जाँदाखेरि चाहिँ पावललाई देख्दा, पावलको शिक्षालाई सुन्दाखेरि रोमको चर्च चाहिँ आश्चर्यमा पर्न सक्छ, शक हुन सक्छ। त्यो कारणले पहिला आफ्नो परिचय, आफ्नो शिक्षाको विषयमा रोमको मण्डलीलाई बताउनको निम्ति यो पत्र लेखेका थिए भन्ने अवधारणा पनि भएको हामी पाउँछौँ। र यहाँ चाहिँ दुईवटा यो
उद्देश्यहरू यहाँ उल्लेख गरिएको छ। पहिलो उद्देश्य चाहिँ रोमी विश्वासीहरूले पावलको सन्देश र ईश्वर शास्त्रबारे चलेका अपुष्ट हल्लाहरू स्पष्ट रूपमा ग्रहण गरिसकेका कारण आफूले 25 वर्षदेखि प्रचार गर्दै आएको सुसमाचार लिखित रूपमा सुरक्षित राख्नुपर्ने आवश्यकता तिनले महसुस गरे। यो भनेको चाहिँ के हो भने पावलले सुसमाचार प्रचार गरे, थुप्रै ठाउँमा प्रचार गरे। गलातीको मण्डलीले पनि पावलको सुसमाचारलाई गलत बुझेको हामी पाउँछौँ। कोरिन्थीको मण्डलीले पनि पावलको सुसमाचारलाई गलत बुझेको हामी पाउँछौँ। कोरिन्थीका विश्वासीहरूले पावलको प्रेरितीय अधिकार र पावलको सन्देशमाथि नै प्रश्न खडा गरेका थिए हैन। यस किसिमले पावललाई गलत किसिमले बुझ्ने काम भइराखेको थियो। अनि पावलले चाहिँ त्यो जुन गलत, त्यसलाई के भन्छ, अफवाह भन्छ नि हैन, अफवाह जुन फैलिएको थियो मिथ्या कुराहरू, त्यसलाई सच्याउनको निम्ति वास्तवमा मेरो विचार चाहिँ यो हो, तर जुन हल्ला बजारमा चलिरहेको छ त्यो चाहिँ ठिक होइन भन्ने कुरा उल्लेख गर्नलाई, व्यक्त गर्नको निम्ति पनि पावलले चाहिँ रोमीको पत्र लेखेको मानिन्छ। त्यसपछि तिनले अन्य जातिहरूप्रति यहुदीहरूका गलत स्वभाव र यहुदीहरूप्रति अन्य जातिहरूको गलत स्वभाव, त्यो पनि एउटा यहुदी र अन्य जातिहरूको बीचमा पनि एक किसिमको टकराव थियो के। किनभने यो रोमको चर्च मात्र होइन, थेसलोनिकीको चर्च लगायत अरू कतिवटा चर्चहरू चाहिँ वास्तवमा मिक्स किसिमको विश्वासीहरू भएको पाउँछौँ। यहुदी र गैर यहुदी विश्वासीहरू भएको पाउँछौँ। अनि यहुदीहरूले चाहिँ आफूलाई सर्वश्रेष्ठ ठान्थे। त्यही कारणले यहुदीहरू चाहिँ हैन एक किसिमले आफूलाई सर्वश्रेष्ठ ठान्थे। अनि गैर यहुदीहरूलाई चाहिँ अलिकति दबाउने त्यो किसिमको काम गरेको हामी पाउँछौँ। त्यो किसिमको जुन यहुदी र अन्य जातिहरूको बीचमा जुन टेन्सन छ नि, हो त्यो टेन्सनलाई चाहिँ एक किसिमले साम्य बनाउनको निम्ति पनि शिक्षा चाहिँ यो हो है भनेर स्पष्ट पार्नको निम्ति पनि पावलले यो कुरा लेखेको मान्दछ है। उद्देश्य त्यो हो। त्यसपछि अर्को एकजना लेखकले चाहिँ के भनेका छन् भने पावलले रोमीको पत्र लेख्नुको उद्देश्य चाहिँ पावल चाहिँ रोममा जाँदै थियो। पावल कतिपल्ट झ्यालखानामा परे थाहा छ तपाईहरुलाई? पावल थुप्रै पटक झ्यालखानामा परेका छन् है, थुप्रै पटक। अब कुन बेलामा कहाँ कहिले झ्यालखानामा परेका छन् त्यो तपाईहरुले छुट्टै अध्ययनको विषय हुन सक्छ, त्यतातिर हामी जाँदैनौं। तर जब पावल अन्तिम पटक रोममा लगिए अनि एकजना नयाँ करारका हैन शिक्षकले चाहिँ के भनेका छन् भने रोमीको पुस्तक चाहिँ वास्तवमा रोममा भएको मण्डलीको निम्ति लेखिएको होइन, तर रोमीको पुस्तक चाहिँ जब ऊ चाहिँ कैदमा जान्छ, त्यो कैदमा जाँदाखेरि आफू को हो भनेर चिनाउनु पर्ने हुन्छ नि, हो आफू को हो भनेर चिनाउनको निम्ति उसले चाहिँ लेखेको एउटा के भन्छ आफ्नो बचाउमा लेखेको पत्र हो भनेर भनेका छन्। भन्न खोजेको किनभने पावलले त आफूलाई भन्नु पर्यो नि, म को हुँ भन्ने कुरा त्यहाँ अदालतमा पेश गर्नु पर्यो। हो त्यो पेश गर्नको निम्ति लेखेको पत्र हो भनेर पनि कतिजनाले भनेका छन्। आफ्नो बचाउको निम्ति पावलले तयारी गरेको आफ्नो डक्ट्रिनल स्टेटमेन्ट भनौँ न, हैन आफ्नो स्टेटमेन्ट हो। आफ्नो स्टेटमेन्ट चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ नि। जब अदालतमा जान्छ साक्षीको पनि राख्छ, अरू मान्छेहरूको पनि राख्छ, त्यहाँ चाहिँ लेखेरै राख्छ हैन। अनि मैले यो लेखेँ यहाँ हो कि होइन भनेर सोध्छन् फेरि। हो त्यो किसिमको एउटा औपचारिक आफ्नो दस्तावेज भनौँ, आफ्नो घोषणाको रूपमा पावलले लेखेका थिए भन्ने विचार र अवधारणा पनि भएको हामी पाउँछौँ। र समग्रमा यसो भन्न सक्छौँ हामी, पावलको सुसमाचारमाथि अफवाह फैलाउने कुरा भएको थियो। अनि पावलले चाहिँ वास्तवमा मेरो सुसमाचार चाहिँ यो हो भनेर स्पष्टसँग आफूलाई प्रस्तुत गर्ने काम गरेको पाउँछौँ रोमीको पुस्तकमा। त्यसपछि अन्य जाति र यहुदीहरूको बीचमा जुन टेन्सन थियो, अनि पावलले चाहिँ वास्तवमा अन्य जाति र यहुदीमा केही फरक छैन, किनभने तिनीहरू दुवैजना परमेश्वर विहीन छ, परमेश्वरलाई तिनीहरू दुवै बागी छन् र
ती दुवैमाथि परमेश्वरको न्याय आउने हो। त्यही कारणले परमेश्वरमा मात्र दुवैको उद्धार छ भन्ने किसिमले सम्झाउनको निम्ति पनि पावलले यो लेखेको थियो भन्ने अनुमान छ। त्यसपछि अर्को चाहिँ यो चाहिँ पावलको एउटा के भन्छ यो बचाउको निम्ति, आफ्नो बचाउको निम्ति लेखेको आफ्नो स्टेटमेन्ट हो भन्ने अवधारणा भएको हामी पाउँछौँ। त्यसपछि अर्को एउटा विषय हेर्नेछौँ, त्यो चाहिँ हो साधारण सर्वेक्षण। रोमीको पुस्तकको मुख्य विषयवस्तु 1 अध्यायको 16 र 17 पदमा प्रस्तुत गरिएको छ है। अर्थात् पापको विरुद्धमा परमेश्वरको क्रोध प्रति जवाफ स्वरूप प्रभु येशू ख्रीष्टमा उहाँको धार्मिकता प्रकट गरिएको छ। त्यसपछि पावलले सुसमाचारका आधारभूत सत्यताहरू प्रस्तुत गरेका छन्। पहिले तिनले पापको समस्या र मानव जातिको धार्मिकताको खाँचो विश्वव्यापी भएको कुरा उल्लेख गरेका छन्। यो पाप चाहिँ विश्वव्यापी समस्या हो। यो चाहिँ कुनै एउटा जातिको, कुनै एउटा धर्मको, कुनै एउटा संस्कृतिको समस्या होइन। यो चाहिँ युनिभर्सल हो हैन, यो चाहिँ विश्वव्यापी हो। पाप चाहिँ विश्वव्यापी हो र मानव जातिको धार्मिकता र उद्धार पनि विश्वव्यापी हो हैन। त्यो चाहिँ विश्वमा भएका सबै मानिसहरूलाई त्यो चाहिन्छ भन्ने अर्थ यसले दिन्छ। र यो विश्वव्यापी भन्दै गर्दाखेरि चाहिँ अर्को एउटा थियोलोजीमा अर्को एउटा टर्म पनि युज हुन्छ, त्यसलाई चाहिँ युनिभर्सलिजम भन्छ। युनिभर्सलिजम भनेको चाहिँ हैन, प्रभुलाई विश्वास गरेका नगरेका सबै मानिसहरूले उद्धार पाउँछन् भन्ने अर्को एउटा सिद्धान्त पनि भएको पाउँछौँ। विशेष गरी त्यो सिद्धान्त चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ अङ्गीकार गरेको पाउँछौँ हैन। यसले चाहिँ त्यो कुरालाई जोड दिँदैन है। यसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि विश्वव्यापी रूपमा उद्धार सम्भव हुन्छ भन्ने कुरा यसले बताउँछ। तर त्यो रोमन क्याथोलिक जुन सिद्धान्त छ विश्वव्यापीकरणको, विश्वमा भएका सबै मानिसहरूले उद्धार प्राप्त गर्छन् चाहे तिनीहरूले प्रभुलाई विश्वास गरून् नगरून् भन्ने कुरासँग यो सहमत हुँदैन। र रोमन क्याथोलिक चर्चमा चाहिँ यो सिद्धान्त चाहिँ करिब करिब आजभन्दा केही वर्ष अगाडि सुरु भएको हो। एकजना क्याथोलिक थियोलोजियन तपाईँले पढ्न चाहनुभयो भने उहाँको नाम चाहिँ हो कार्ल रेनर। कार्ल रेनरको थियोलोजी तपाईँले पढ्नुभयो भने कार्ल रेनरले चाहिँ के भने प्रभुलाई विश्वास गरे पनि विश्वास नगरे पनि आखिरीमा गएर अल्टिमेटली अन्तमा गएर विश्वमा भएका सबै मान्छेहरूले उद्धार प्राप्त गर्नेछन्। किनभने परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। दयालु परमेश्वरले कसैलाई पनि नरकमा उहाँले पठाउन सक्नुहुन्न भन्ने कुरा गरेको हामी पाउँछौँ। र आजभन्दा केही वर्ष अगाडि म एउटा रोमन क्याथोलिक चर्चमा गएको थिएँ अनि त्यहाँको फादरसँग मैले यस विषयमा अनडाइरेक्टली कुरा गरेको थिएँ। मैले डाइरेक्ट भनिनँ, तर उहाँले चाहिँ के भन्नुभयो भने सुसमाचार तपाईँहरू किन प्रचार गर्नुहुन्न, तपाईँहरू धेरै असल काम गर्नुहुन्छ, भलाइको काम गर्नुहुन्छ, समाज सेवाको काम गर्नुहुन्छ, तर सुसमाचार चाहिँ किन प्रचार गर्नुहुन्न भन्ने सन्दर्भमा उहाँले चाहिँ इनडाइरेक्टली के भन्नुभएको थियो भने चाहे विश्वास गरून् चाहे विश्वास नगरून् अन्तमा चाहिँ उद्धार सबैले प्राप्त गर्ने हुन् भन्ने किसिमकै धारणा राख्नु भएको थियो। त्यही कारणले तपाईँ यदि क्याथोलिक चर्चमा जानुभयो भने चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ नन क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ जोसुकै हुनुहोस्, तिनीहरूको चाहिँ हरेक बिहान मास हुन्छ। मास भनेको चाहिँ एक किसिमले प्रभु भोज जस्तै भनौँ न हैन। तिनीहरूले रोटी मात्र दिने, कसैलाई दाखरस रोटी दाखरस दिने गर्छन् अनि आशीर्वाद दिने गर्छन्। त्यहाँ चाहिँ जोसुकै गए पनि तिनीहरूलाई त्यो कुरा दिन्छन् र आशीर्वाद दिने काम पनि गर्छन्। अनि त्यसले यो चाहिँ किन गरेको भन्दा सबैले उद्धार पाउँछन् अन्तमा भन्ने तिनीहरूको विश्वास भएको पाउँछौँ। अनि यो चाहिँ विशेष गरेर यो क्याथोलिक थियोलोजियन कार्ल रेनरको समयपछि चाहिँ यो सिद्धान्त रोमन क्याथोलिक चर्चले प्रतिपादन गरेको अथवा पछ्याएको हामी देख्छौँ। यो विश्वव्यापी धार्मिकरण जे गरेको छ त्यो चाहिँ त्यो होइन है। हामी चाहिँ के विश्वास गर्छौँ भने पावलले पनि भनेका छन् हैन, जतिले विश्वास गर्छ तिनीहरूले मात्र उद्धार पाउँछ भन्ने कुरा रोमीको पुस्तकमा पनि उल्लेख गरेको पाउँछौँ। त्यही भएर विशेष गरेर 8 अध्यायमा तपाईँले हामीले पढ्यौँ भने त्यहाँ भनेको छ नि, जतिलाई उहाँले बोलाउनु भयो, चुन्नु पनि भयो हैन, महिमितकरण गर्नुभयो, थुप्रै छ नि सिरियली ऊ छ, पछि हामी अध्ययन गर्नेछौँ। त्यो चाहिँ सबैको लागि होइन, जतिलाई भन्ने छ कि जतिले भन्ने छ। त्यो कारणले त्यो क्लज पनि हामीले बिर्सनुहुन्न।
त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहुदी र अन्य जाति दुवै पापको अधीनमा भएको कारण तिनीहरू परमेश्वरको क्रोधमा छन् र येशू ख्रीष्टमा विश्वासद्वारा धार्मिकताको वरदान बिना कोही पनि व्यक्ति परमेश्वरको सामुन्ने धार्मिक हुन सक्दैन। यो चाहिँ जुन अघि हामीले कुरा गर्यौं नि, र यहुदी र गैर यहुदीहरूको बीचमा जुन टेन्सन थियो हैन, यहुदीहरूले मात्र उद्धार प्राप्त गर्छन्, परमेश्वर चाहिँ यहुदीहरूको कपिराइट हो हैन, त्यो किसिमको जुन छ नि, कहिलेकाहीँ अघि हाम्रो ज्योति बहिनीले प्रश्न गरिरहन्थ्यो पावलले छोएपछि मात्र के अरे वरदान पाउने हो कि, अनि कहिलेकाहीँ हाम्रो चर्चतिर पनि यस्ता अभ्यासहरू हुन्छन् हैन, प्रार्थना गर्ने कुरामा होस्, आशीर्वाद दिने कुरामा होस्, अरू थुप्रै कुराहरूमा त्यो कपिराइटको कुरा पेटेन्ट भन्छ क्या त्यसलाई हैन, त्यो पेटेन्टको कुराहरू कहिलेकाहीँ यसो अभ्यास भएको जस्तो देखिन्छ। त्यो चाहिँ गलत हो। पावलले चाहिँ समग्रमा के भन्दैछ भने यहुदी र गैर यहुदी भन्ने कुराले चाहिँ विश्वव्यापी रूपमा जति मानिसहरू छन् विश्वमा ती सबै मानिसहरू पापी छन् र ती सबै मानिसहरूलाई परमेश्वरको उद्धारको खाँचो छन्। त्यो उद्धार चाहिँ केवल प्रभु येशू ख्रीष्टबाट मात्र आउन सक्छ भन्ने कुरा पनि यो रोमीको पत्रमा स्पष्ट उल्लेख गरेको हामी पाउँछौँ। प्रिय, विश्वासद्वारा अनुग्रहबाट सिधैमा धर्मी ठहरिन्छ अनि उद्धारको हैन निश्चयता दिएको छ 5 अध्यायमा। त्यसपछि परमेश्वरको धार्मिकताको वरदान पापको लेखी ख्रीष्टमा हाम्रो मृत्यु 6 अध्यायमा पाउँछौँ। व्यवस्थाको धार्मिकताको सङ्घर्षबाट हाम्रो छुटकारा 7 मा पाउँछौँ। यो चाहिँ क्रमिक रूपमा विकास हुँदै गएको पाउँछौँ हैन, यसरी विकास गर्दै गएको पाउँछौँ। र समग्रमा भन्ने हो भने सबै मानिसहरू पापी छन्, चाहे त्यो अन्य जाति हुन् चाहे यहुदीहरू हुन् हैन। अन्य जाति भनेपछि हामी सबैजना पढ्छौँ, गैर यहुदीहरू र विश्वमा भएका सबै मानिसहरूलाई त्यसले प्रतिनिधित्व गर्छ। त्यति मात्र होइन, प्रकृतिले पनि उद्धार पर्खिराखेको छ है। अनि आजभोलि यो एउटा नयाँ कुरा मैले सिकिरहेको छु, त्यो चाहिँ के हो भने क्रिएसन केयर भन्छ क्या, क्रिएसन थियोलोजी अफ क्रिएसन केयर, इकोलोजी हैन, इकोलोजी। अनि यो इकोलोजिकल थियोलोजी अफ इकोलोजी भनौँ न, त्यसको बारेमा अलिकति अध्ययन गर्ने र लेख्ने काम पनि गरिरहेको छु मैले। एकदम इन्ट्रेस्टिङ छ हैन। हामीले चाहिँ कहिलेकाहीँ उद्धार चाहिँ मानिसलाई मात्र खाँचो छ भन्ने सोच्छौँ, त्यो होइन। उद्धार चाहिँ प्रकृतिले पनि उद्धार खोजिरहेको छ। प्रकृति भन्ने जुन कुरा छ, यो प्रकृतिभित्र चाहिँ वनस्पति, वन्यजन्तु, मानिस बाहेकको अरू प्रकृतिका कुराहरू पर्छ। परमेश्वरले सृष्टि गर्नुभएका मानिस बाहेकका अरू कुरालाई चाहिँ हामी क्रिएसन भन्छौँ। त्यसलाई चाहिँ नन ह्युमन भन्छ, नन ह्युमन। परमेश्वरको क्रिएसनलाई चाहिँ दुई भागमा विभाजन गर्छ, ह्युमन र नन ह्युमन। ह्युमन भनेको मानिसहरू भयो, नन ह्युमन भनेको चाहिँ त्यसमा पशु पक्षी लगायत अरू प्रकृति जुन छ त्यसलाई अर्थ पनि भन्न सक्छौँ। पृथ्वीमा भएका सबै कुराहरूले पनि उद्धारको कुराहरू खोजिरहेको छ प्रियहरू। त्यही कारणले यो चाहिँ एकदम नै हैन हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ हामीले चाहिँ मानिसहरूलाई मात्र बचाउने प्रयास गर्छौँ, त्यसो होइन। तपाईलाई हामीले रुख जङ्गल जनावरहरू पनि हामीले बचाउनु पर्छ, तिनीहरूको पनि उद्धार हुन्छ। स्वर्गमा 1000 वर्षको शासनमा मानिस मात्र हुने होइन, मानिस र स्वर्गदूतहरू मात्र हुने, त्यहाँ चाहिँ अरू कुराहरू पनि हुन्छ। बाइबलमा तपाईँले पढ्नुभयो भने होइन, 12 मास फल दिने रुखको कुरा गरेको छ। रुख प्रकृति हो, रुख तपाईँ र हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। प्रकृति तपाईँ र हामीले संरक्षण गर्नुपर्छ। अरू थुप्रै कुराहरू, किनभने परमेश्वरलाई प्रेम गर्नु चाहिँ त्यो के कुरामा देखिन्छ भने तपाईँ र मैले मानिसलाई प्रेम गर्ने र प्रकृति मानिस बाहेकको अरू सृष्टिलाई प्रेम गर्ने कुरामा देखिन्छ। यसो भन्दै गर्दाखेरि कतिजना मान्छेको मनमा चाहिँ के कुरा आउन सक्छ भने हामी त अब मासु खान्छौँ होइन, कुखुरा बाख्रा काट्छौँ, त्यसो के गर्ने त भन्ने कुरा पनि आउन सकिन्छ भने नखाने। यदि खानै पर्यो भनेदेखि त्यसलाई चाहिँ हैन खसी काट्नु पर्यो भने चाहिँ आदर सहित काट्नु रे के, विथ डिग्निटी, टट्पाएर नमार्नु, त्यसलाई चाहिँ चत्त छिनाउनु। त्यही भएर रोमीहरूले चाहिँ सजाय दिँदाखेरि रोमी नागरिकलाई वास्तवमा मृत्युदण्ड दिँदैन थियो के। रोमीहरूको सबैभन्दा कठोर सजाय चाहिँ क्रुसमा ताग्नु हो, जुन चाहिँ एकदम गाह्रो मृत्यु हो। अनि यदि कथन कदाचित कसैलाई मृत्युदण्ड दिनु पर्यो भने रोमीहरूले चाहिँ के गर्थ्यो भने
टाउको चत्त छिनालिदिन्थ्यो कि त्यसलाई चाहिँ आदरणीय मृत्युको रूपमा मानिन्थ्यो विथ डिग्निटी क्या रेस्पेक्ट सहितको मृत्युको रूपमा मानिन्थ्यो त्यही भएर कतिजना व्यक्तिहरूले के विश्वास गर्छन् भने पावललाई पनि मृत्युदण्ड दिँदाखेरि चाहिँ हैन पावलको त्यो गाउँघरतिर भुसा काट्छ नि त्यो किसिमले चाहिँ पावललाई पनि बिहेडेड गरेको हैन उसलाई पनि काटेको मारेको भनौँ न एक किसिमले शिर छेदन गरेको कुरा विश्वास गर्छ त्यही प्रकारले तपाईँ र हामीले पनि जब कुखुरा बाख्रालाई हामी हैन ग्रहण गर्नको निम्ति हामी मार्ने काम गर्छौँ त्यसलाई चाहिँ कतिजना मान्छेहरू हुन्छ नि यो शास्ति गर्ने हुन्छ नि त्यो गर्नु हुन्न र क्या त्यो गर्यो भने त्यसको मासु पनि पोइजनियस हुन्छ त्यो चाहिँ विषालु हुन्छ अरे त्यसको चाहिँ नेगेटिभ उहरू चाहिँ उत्पन्न हुन्छ अरे क्या किनभने त्यो टड्पिसकेपछि चाहिँ त्यो केमिकल रियाक्सन हुन्छ हैन केमिकल रियाक्सन तपाईँ र हामीलाई जब पिदा हुन्छ नि तपाईहरु एकदम रिस उठ्दाखेरि तपाईहरुलाई कस्तो हुन्छ हैन किन हुन्छ भन्दा केमिकल रियाक्सनले हुन्छ के तपाईलाई एकदम त्यो बस्न नि मन नलाग्ने केले गर्छ केमिकल रियाक्सन हो त्यो प्रकारले त्यसले चाहिँ एउटा विषाक्त कुरा उत्पन्न गर्छ रे के शरीरमा अनि त्यो चाहिँ खसी बोका सबैमा त्यो लागू हुन्छ त्यो प्रकारले त्यसलाई चाहिँ चत्त मार्ने हो त्यसपछि खाने हैन त्यही भएर एकजना यो न्युजिल्यान्डको एकजना साथीले के भन्नुहुन्थ्यो भने वाइज हैन बुद्धिमानी माछा मार्ने व्यक्तिले चाहिँ माछा मारिसकेपछि टाउकोमा टक्क हान्छ रे के त्यसलाई चाहिँ त्यो त्यतिकै त्यो भाँडोमा राख्दैन रे किन त्यतिकै भाँडोमा राख्दाखेरि चाहिँ त्यो छटपटिरहन्छ त्यसरी छटपटाउनु चाहिँ राम्रो होइन त्यसलाई चाहिँ टक्क टाउकोमा हानेपछि त्यो मर्छ त्यसको प्राण गयो के त्यही कारणले टिएसन केयर अन्तर्गत यस्ता कुराहरू पनि पर्छ हैन तपाईहरु हाम्रो वरपरको वातावरणलाई हेर्ने कुरा पर्छ त्यसपछि अरु थुप्रै कुराहरू हैन खाद्यान्नको कुराहरू पर्छन् यी यस्ता कुराहरू पनि महत्त्वपूर्ण छन् र हामी थियोलोजी अध्ययन गर्ने भन्छौं प्राय जसो थियोलोजी भनेको के हो भने एउटा सिम्पल ल्याङ्ग्वेजमा शब्दमा हामीले भन्नु पर्यो भने परमेश्वर मानिस र प्रकृति परमेश्वर मानिस र प्रकृति जुन यो तीनटा पार्टीजहरु छ यो तीनटा पार्टीजहरुको बीचमा के सम्बन्ध छ भनेर अध्ययन गर्नु नै थियोलोजी हो परमेश्वर मानिस र प्रकृति परमेश्वर चाहिँ फर्स्ट पार्टी हो मानिस त्यसपछि प्रकृति है त्यही प्रकारले प्रकृति पनि महत्त्वपूर्ण छ यो कुरा हामीले बुझ्नुपर्छ अनि धेरै पटक हामी चाहिँ मान्छेलाई मात्र बढी जोड दिइरहन्छ मान्छेलाई जोड दिएको कारणले मान्छेले के गरे प्रकृतिको हानि गरे अनि प्रकृतिको हानि गरेको कारणले आज प्रकृतिले मान्छेलाई रियाक्सन देखाउँछ हानि गर्छ हैन अनि यो काठमाडौँमा कहिले पनि यो भक्तपुरमा बाढी गएको मैले कहिले सुनेको थिएन हरेक वर्ष केही मान्छेहरूले जीवन गुमाइरहेको छ किन भन्दा पहिलाको त्यो पौडी खेल्ने ठुलठुलो खोलाहरू खोइ छैन त्यो चाहिँ एउटा सानो नाली भएको छ हैन अनि त्यो पानी कहाँ बगोस् भन्दाखेरि घरतिर बग्छ हैन मान्छेले गरेको हो नि त त्यो बेला प्रकृतिको हेरचाह पनि थियोलोजी अन्तर्गत पर्छ प्रकृतिले पनि उद्धारको प्रतीक्षा गरिरहेको छ मान्छेहरूको ज्याजोतीबाट उद्धार खोजिरहेको छ प्रकृतिले है त्यसपछि अरु कुराहरु छ विशेषताहरू रोमीको पुस्तक यो चाहिँ मैले पुनर्जीवन अध्ययन बाइबलबाट लिएको हो तपाईले त्यसमा हेर्न सक्नुहुन्छ विशेषताहरू 7 विशेषताहरू भएको पाउँछौं रोमीको पुस्तक पावलको सबैभन्दा व्यवस्थित पत्र र नयाँ करारमा सबैभन्दा उत्कृष्ट ईश्वर शास्त्रीय पत्र हो सबैभन्दा व्यवस्थित र सबैभन्दा ईश्वर शास्त्रीय पत्र चाहिँ रोमीको पत्र हो र यसमा चाहिँ सुरुदेखि नै पहिलो अध्यायदेखि नै हैन त्यो पछि हामी रूपरेखा हेर्ने छौं त्यो रूपरेखा हेर्दाखेरि यो ईश्वर शास्त्रीय जुन विशेषता छ रोमीको पुस्तकको त्यो कुरा हामीलाई बुझ्नको निम्ति सहायता गर्नेछ त्यसपछि पावलले प्रश्न र उत्तर वा बहसको शैलीमा यसलाई चाहिँ लेखेको हामी पाउँछौं यो पत्र उसले चाहिँ प्रश्न गरेको छ हैन त्यसपछि उत्तर दिएको छ हो यो प्रश्न र उत्तर र बहसको शैलीमा जसरी लेखिन्छ त्यसलाई चाहिँ भनिन्छ टेक्निकल टर्ममा रेटोरिक
रेटोरिकल। त्यही भएर यसलाई चाहिँ रेटोरिकल क्रिटिसिजम। यदि तपाईहरु कसैले नयाँ करार अध्ययन गरेर रेटोरिक हैन क्रिटिसिजममा केही गर्न चाहनुभयो भने यो रोमीको पत्र चाहिँ एकदम नै राम्रो छ। अनि यसमा चाहिँ प्रश्न उत्तर जस्तै बहस भएको पाउँछौँ के। त्यही भएर अघि मैले भनेको थिएँ नि, पावलले रोमीको पत्र लेख्नुको एउटा महत्त्वपूर्ण कारण चाहिँ ऊ चाहिँ बहस गर्न जाँदै थियो के हैन। उसले आफ्नो पोइन्टहरु प्रस्तुत गर्न जाँदै थियो रोमको अदालतमा। त्यही भएर यसलाई चाहिँ उसले यस किसिमले एउटा बहसको रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ। त्यसपछि तेस्रो चाहिँ आफूले सुसमाचारको साँचो सुभाव प्रस्तुत गर्दा धर्मशास्त्रको अधिकारको रूपमा पावलले पुरानो करार अत्याधिक मात्रामा प्रयोग गरेको हामी पाउँछौँ। र पावलले पुरानो करारका कोटेसनहरू अथवा त्यसको सन्दर्भहरूलाई पनि प्रशस्त रूपमा रोमीको पुस्तकमा प्रयोग गरेको छ। र यसरी रोमीको पुस्तकमा यो प्रशस्त मात्रामा पुरानो करार प्रयोग गर्नुको एउटा महत्त्वपूर्ण कारण चाहिँ अघि जुन हामीले कुरा गर्यौं, यहुदीहरू र यहुदी मत मान्ने व्यक्तिहरूबाट चाहिँ यो चर्च सुरु भएको हो। त्यसपछि अर्को चाहिँ यहुदीहरू र यहुदी मत मान्नेहरूले यो चर्च सुरु गरेपछि गैर यहुदीहरूप्रति तिनीहरूको दृष्टिकोण अलिकति फरक थियो। त्यो कारणले हैन त्यो छुट्टै बहसको कुरा हो। तर विशेष गरेर यो पुरानो करार उल्लेख गर्नुको कारण चाहिँ यहुदीहरूले त्यो कुरा बुझ्न सक्थे, यहुदी मत मान्नेहरूले त्यो कुरा बुझ्न सक्थे र तिनीहरूलाई सजिलैसँग सुसमाचार बुझाउनको निम्ति उसले चाहिँ आफ्नो सन्दर्भ, आफ्नो कन्टेक्स्टलाई चाहिँ प्रयोग गरेको हामी पाउँछौँ। त्यसपछि पावलले परमेश्वरबाट धार्मिकतालाई सुसमाचारको मुख्य प्रकाशको रूपमा प्रस्तुत गर्छ। पावलले येशू ख्रीष्टमा र येशू ख्रीष्टद्वारा सबै कुरा ठिक स्थानमा हुन्छ। ठिक स्थानमा चाहिँ येशू ख्रीष्टद्वारा आउँछ। अर्थात् यसलाई चाहिँ अर्को भाषामा येशू ख्रीष्टद्वारा सबै कुरा मिलापमा आउँछ भन्ने कुरा पनि उल्लेख गरेको हामी पाउँछौँ है। त्यसपछि अर्को विशेषता चाहिँ हरेक क्षेत्रका निम्ति ख्रीष्टमा परमेश्वरको बन्दोबस्त सहित पावल पापको द्विपत्रीय स्वभावमा केन्द्रित हुन्छ। पापको व्यक्तिगत स्वभाव र पापको सैद्धान्तिक स्वभाव। पापलाई चाहिँ पावलले टुफोल्ड द्विपत्रीय उसमा प्रस्तुत गरेको छ। एउटा चाहिँ व्यक्तिगत स्वभाव। व्यक्तिगत स्वभाव भनेको चाहिँ मान्छेले गर्ने आचरण। अर्को चाहिँ सैद्धान्तिक। अनि यहाँ चाहिँ आदमको पतनदेखि सुरु भएको व्यक्तिको हृदयमा अन्तर्निहित पाप। यसलाई चाहिँ अर्को भाषामा हामी के भन्न सक्छौँ भने तपाईहरु हामीले थियोलोजी अध्ययन गर्दाखेरि भन्ने गर्छौँ हामीले मौलिक पाप, ओरिजिनल सिन र व्यक्तिले गर्ने सिन भन्थ्यौ नि। हो त्यही हो। यो ओरिजिनल सिन चाहिँ आदमबाट आएको पाप हो के। यो सैद्धान्तिक पापको कुरा जुन पावलले गरिरहेको छ यो चाहिँ ओरिजिनल सिन हो भनेको आदमबाट सर्दै आएको पाप। त्यसपछि अर्को पाप चाहिँ व्यक्तिगत पाप अथवा व्यक्तिले गर्ने पाप, व्यक्तिको स्वभावबाट हुने पाप। अनि यो कतिजना व्यक्तिहरूले चाहिँ यो आदमको पापलाई स्वीकार गर्दैन, ग्रहण गर्दैन है। तिनीहरूले चाहिँ मान्दैन। तिनीहरूले चाहिँ ओरिजिनल सिन छैन, सिन चाहिँ एकजना व्यक्तिबाटै आउने हो भन्ने कुरा गर्छ। र आजभोलि मैले यो अध्ययन गर्दै गर्दाखेरि मेरो मनमा धेरै प्रश्न आउँदै गरेको यो मान्छेकोमा चाहिँ परमेश्वरको इमेज छ भन्छ नि हैन, परमेश्वरको स्वरूप, परमेश्वरको आत्मा। त्यो आत्मा, त्यो स्वरूप चाहिँ मान्छेले कहिले प्राप्त गर्छ भन्ने एउटा प्रश्न मेरो मनमा आइरहेको छ कि मैले केही कुराहरू अध्ययन पनि गरिरहेको छु, अध्ययन गर्दैछु र त्यो कुरा एकदम इन्ट्रेस्टिङ छ है। कहिले चाहिँ प्रवेश गर्छ इमेज, परमेश्वरको स्वरूप मान्छेमा कहिले आउँछ अथवा परमेश्वरको आत्मा जो मान्छेमा छ त्यो कहिले आउँछ? गर्भधारण भएको पहिलो दिनमै आउँछ, 3 महिनापछि आउँछ, जन्मिसकेपछि आउँछ? तपाईलाई टाउको दुखाउन मन लाग्छ भने यो प्रश्न विचार गर्नु होला है, कहिले आउँछ। त्यसपछि तपाईले प्रश्न पनि उत्तर पनि दिँदै जानुहोस्। सुरुकै दिनमा आउँछ भने जुन दिनमा गर्भधारण हुन्छ नि, गर्भधारण गरेकै दिनमा त्यो के भन्छ आत्मा आउँछ भने, परमेश्वरको इमेज अथवा आत्मा आउँछ भने, परमेश्वरको आत्मा त
हामी पापी छौँ भन्छौँ नि है, हामी चाहिँ केमा पापी छौँ? हामी हाम्रो शरीरमा पापी छौँ, हाम्रो आत्माले पाप गरेको छ, हाम्रो प्राणले पाप गरेको छ, केले पाप गर्छ? हैन? त्यो कहिलेदेखि सुरु भयो? विचार गर्नुस्, जवाफ पनि दिनुस्। अनि त्यो जवाफ दिइसकेपछि फेरि तपाईको अर्को क्वेशन आउँछ है, अर्को क्वेशन आउँछ। यो चाहिँ समग्र हामीले बाइबलको शिक्षालाई आधार मानेर जवाफ दिनुपर्ने हुन्छ। एकजना व्यक्तिले चाहिँ के भनेका छन् भने परमेश्वरको स्वरूप चाहिँ कसले, त्यो परमेश्वरको आत्मा चाहिँ कसले दिनुहुन्छ हामीलाई? हामी गर्भमा हुँदाखेरि त्यो आउँछ भने परमेश्वरले दिनुहुन्छ, राखिदिनुहुन्छ, अथवा हाम्रो आमा बुबाबाट सर्छ? त्यो पनि एउटा गन क्वेशन छ। र धेरैजना थियोलोजियनहरूले चाहिँ के भनेका छन्, एकदम प्रसिद्ध थियोलोजियनहरू, उहाँहरूको नाम अहिले म लिँदिनँ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने परमेश्वरको इमेज र परमेश्वरको आत्मा चाहिँ आदम र हब्बाको पालामा चाहिँ त्यो चाहिँ डाइरेक्टली परमेश्वरबाट आएको थियो। किनभने आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो, भूमिको माटोबाट। त्यसपछि आदम त एउटा के थियो, माटोको धिक्को थियो। तर जब परमेश्वरले आदमको नाकबाट जीवनको श्वास फुकिदिनु भयो, त्यसपछि आदम जीवित प्राणी भयो, हो कि हैन? अब प्रत्येक जो मानिसहरू जन्मेका छन्, बाइबलको सिद्धान्त अनुसार अहिले विश्वमा भएका करिब 7 अर्ब मानिसहरू सबै पापी हुन्। रिगार्डलेस अफ कल्चर, रिलिजन, नेसन, सबै कुराहरू के, चाहे त्यो के भन्छ राष्ट्रियता, धर्म, जेसुकै होस्, बाइबलको सिद्धान्त अनुसार 7 अरब मानिसहरू चाहिँ पापी हुन् हैन? त्यो पाप चाहिँ कहाँबाट आयो त? त्यो बिउ चाहिँ हामीले भन्यौं आदमबाट आयो हैन? अनि यदि अर्को प्रश्न चाहिँ हामीले के पनि विचार गर्नुपर्छ भने हामी गर्भमै छँदै परमेश्वरको आत्मा हामीमा आउने हो भने परमेश्वरको आत्मा त पापबाट पर हुनुहुन्छ नि हैन? परमेश्वरको आत्माले त हामीलाई पाप हालिदिनु भएको होइन नि, हो त? होइन नि। त्यसो भने गर्भमा भएको बच्चा कसरी पापी हुन सक्छ? त्यही कारणले यदि हामीले चाहिँ हैन यो चाहिँ मान्छे चाहिँ गर्भमै रहँदै पापी हुन्छ भनेर भन्छौं भने परमेश्वरको आत्मा चाहिँ कुन बेलामा आयो र त्यो चाहिँ पाप प्रवेश गरिसकेपछि आउँछ कि अथवा पहिले आएको भएदेखि परमेश्वरको आत्मा त्यहाँ हुनुहुँदाखेरि त पाप हुनु नपर्ने हो हैन? यी यस्ता कुराहरू पनि एकदम महत्त्वपूर्ण छ हैन? कुनै दिनमा कुनै समयमा तपाईहरुसँग यो विषयमा विस्तृत रूपमा हामी छलफल गर्नेछौँ, प्रश्न गर्नेछौँ र धेरैजना मानिसहरू शक हुनेछन् हैन? वास्तवमा यो जुन एकजना हैन धेरैजना थियोलोजियनहरूले चाहिँ के भनेका छन् भने यो परमेश्वरको स्वरूप र परमेश्वरको जुन आत्मा छ, मान्छेमा आउने जुन आत्मा छ नि, हामीमा आउने आत्मा के, हाम्रो आत्मा भनौं न, मान्छे त दुईटा तत्त्वबाट बनेको छ, एउटा चाहिँ भौतिक, एउटा अभौतिक। अभौतिक भित्र आत्मा छ, प्राण छ हैन? आत्मा छ नि, त्यो आत्मा चाहिँ शुद्ध छ के वास्तवमा? त्यो चाहिँ परमेश्वरको आत्मा हो नि त हैन? परमेश्वरले नै हालिदिनु भएको, त्यसलाई अर्को भाषामा हामी जीवनको श्वास भन्न सक्छौं। किनभने आत्माको निम्ति जुन ग्रीक शब्द प्रयोग गरेको छ, हिब्रू शब्द प्रयोग गर्छ, त्यसले चाहिँ हावा भन्ने अर्थ दिन्छ के, वायु, श्वास भन्ने अर्थ दिन्छ। रुवाक न्यूमाले चाहिँ त्यो अर्थ दिन्छ। त्यही कारणले हामी त्यो श्वास हो के हैन? त्यो चाहिँ कसले हालिदिएको भन्दाखेरि त्यो चाहिँ एकजना थियोलोजियन, त्यो चाहिँ आमा बुबाबाट आउँछ भनेको छ के। अनि यो कुरा प्रस्तुत गर्दाखेरि धेरैजना मान्छेहरू शक हुनेछन्, विश्वास गर्ने गाह्रो हुनेछ। कसरी आउँछ त्यो? त्यो त हैन परमेश्वरले दिनुहुने कुरा हो भन्ने कुरा हुनेछ। ठिक छ, तपाईहरुले जब थियोलोजी अध्ययन गर्दै जानुहुनेछ, अझ तपाईले अध्ययन गर्नुभयो भने ती कुराहरू थाहा गर्नुहुनेछ हैन? उहाँको भनाइ चाहिँ के छ भने आदम र हब्बामा डाइरेक्ट परमेश्वरबाट आएको हो, आदम र हब्बा पछिकोमा चाहिँ आमा बुबाबाट आएको हो
भन्ने कुरा छ। अब यो कुरा अहिलेलाई यतिकै राखौँ हैन, यो विषयमा धेरै चर्चा नगरौँ। अहिले हामी यो रोमीको पुस्तक अध्ययन गर्दैछौँ। यद्यपि यहाँ चाहिँ पावलले पनि व्यक्तिगत पाप र सैद्धान्तिक पापको विषयमा चर्चा गरेको छ। त्यो हुनाले त्यो कुरा अलिकति तपाईँहरूको बिचमा मैले हो, पाप दुई किसिमको हुन्छ। एउटा पाप चाहिँ आफैले गर्ने पाप हुन्छ, मैले गर्ने पाप। अर्को पाप चाहिँ आदमको पाप। आदमबाट आउने पाप चाहिँ त्यसलाई चाहिँ ओरिजिनल सिन भन्छ, मौलिक पाप। र पावलले चाहिँ के भन्छ, त्यो चाहिँ सैद्धान्तिक पाप भनेको छ क्या। सैद्धान्तिक पाप भनेको चाहिँ सैद्धान्तिक रूपमा हामी पापी छौँ क्या हैन। त्यसपछि तपाईँ र यो सैद्धान्तिक पाप चाहिँ एउटा बिउ जस्तै हो। त्यो बिउ हाम्रो जीवनमा भएको कारणले हामीहरूले राम्रो गर्न चाहँदै पनि हाम्रो सोचाइ विचार, हाम्रो कर्म, हाम्रो कार्य चाहिँ गलत हुन जान्छ। कोही पनि मान्छेले म गलत गर्छु भनेर गर्दै गर्दैन हैन, उसले राम्रो गर्। त्यही भएर पावलले यो रोमीकै पुस्तकमा भनेको छ नि, म चाहिँ राम्रो गर्छु भन्छु तर नराम्रो गरी पठाउँछु। म जे गर्दिन भन्छु त्यो मलाई गर्न लाउँछ। त्यो गर्ने चाहिँ म होइन, त्यो गर्ने चाहिँ को हो रे? शरीर हो भनेको छ नि पावलले हैन। हो, त्यो चाहिँ पाप चाहिँ दुई किसिमको भनेको छ, मौलिक पाप, अर्को एउटा चाहिँ व्यक्तिले गर्ने पापको विषयमा। र यो पाप सम्बन्धी र अर्को एकजना थियोलोजियनले चाहिँ के भनेका छन् भने, रोमीको पुस्तक चाहिँ क्रिस्चियन एन्थ्रोपोलोजी, क्रिस्चियन मानवशास्त्र अध्ययनको आधार हो। 1 अध्यायदेखि 3 अध्यायसम्ममा त्यो कुरा हामी पाउँछौँ। मानव व्यवहार, मानव आचरण, मानव सोचाइ कस्तो छ, मानिस को हो, मानिस कस्तो किसिमको प्राणी हो भनेर बुझ्नको निम्ति रोमी 1 देखि 3 अध्यायले हामीलाई सहायता गर्छ। त्यही कारणले क्रिस्चियन एन्थ्रोपोलोजीको बेसिसको रूपमा रोमी 1 अध्यायदेखि 3 अध्यायसम्मलाई लिन सकिन्छ। क्रिस्चियन मानवशास्त्रको आधारको रूपमा, अध्ययनको आधारको रूपमा रोमी 1 अध्यायदेखि 3 अध्यायलाई लिन सकिन्छ। त्यहाँ थुप्रै मानवीय स्वभावहरूको विषयमा पावलले वर्णन, अनि वास्तवमा त्यो कुराबाट कसरी मान्छेले उद्धार प्राप्त गर्न सक्छ भन्ने कुरा त्यसपछि 5, 6, 7 अध्यायदेखि हैन 13, 14 अध्यायसम्म त्यो कुराहरू उल्लेख गरेको पाउँछौँ। अनि 15 र 16 अध्याय चाहिँ पावलको कन्क्लुजन भएको हामी पाउँछौँ। त्यो कारणले रोमीको पुस्तकको अध्ययन एकदम महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण हो भन्नुको कारण यो पनि हो। त्यसपछि अर्को चाहिँ रोमी 8 अध्याय विश्वासीको जीवनमा पवित्र आत्माको भूमिकाको सम्बन्धमा बाइबलभरि नै सबैभन्दा विस्तृत जानकारी दिने अध्ययन हो। र एकजना व्यक्तिले चाहिँ के छ भने, रोमीको पुस्तक चाहिँ पवित्र आत्मा सम्बन्धी अध्ययनको निम्ति एकदम महत्त्वपूर्ण पत्र पनि हो। 8 अध्याय, विशेष गरेर 8 अध्याय रोमीको पुस्तक 8 अध्याय चाहिँ एकदम नै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ पवित्र, किनभने नयाँ बनाउने काम हैन, 1 देखि 3 अध्यायमा पाप के हो, कसले पाप गरेका छन् भन्ने कुरा बुझाउँछ। त्यसपछि त्यसलाई चाहिँ बिस्तारै उत्थान गर्दै उद्धार कसरी पाउँछ, धार्मिकता कसरी प्राप्त हुन्छ र पापको छुटकारा कसरी प्राप्त हुन्छ भन्ने कुरा गर्दै गइसकेपछि 8 अध्यायमा आएर पावलले चाहिँ हामीलाई नयाँ बनाउने, रिजेनेरेट गर्ने, रिजेनेरेटलाई चाहिँ पुनर्जीवन पनि भन्छ, हामीलाई पुनर्जीवन दिने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, क्रिस्चियन सिद्धान्त हुन्छ। अनि पवित्र आत्माले चाहिँ त्यो काम कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ पावलले 8 अध्यायमा वर्णन गरेको पाउँछौँ। त्यही कारणले 8 अध्यायमा जुन पवित्र आत्माको कामको विषयमा पावलले वर्णन गरेको छ, त्यो कुरा तपाईँ र हामीले बुझ्न सक्यौँ भने हामीले पवित्र आत्मा सम्बन्धी पनि धेरै कुराहरू हामीले बुझ्न सक्छौँ भन्ने अर्थ त्यसले दिदछ। त्यही कारणले यो चाहिँ एकदम महत्त्वपूर्ण छ। एकजना अमेरिकन साइकोलोजिस्ट, थियोलोजियन जेम्स लोडरले एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकको मैले अलि बिर्सेँ, स्पिरिट भन्ने चाहिँ छ त्यहाँ, त्यो पुस्तकको नाम बिर्सेँ। धेरै राम्रो छ त्यो किताब। त्यो किताबले चाहिँ विशेष गरेर यो पावल रोमी 8 अध्यायमा वर्णन गरेको छ। त्यो जेम्स लोडर, डाक्टर जेम्स लोडरले चाहिँ थियोलोजी, साइकोलोजी र स्पिरिचुअलिटी हैन, थियोलोजी,
साइकोलोजी र स्पिरिचुअलिटी, ईश्वर शास्त्र, मनोविज्ञान र हाम्रो आत्मिकपन, यो तीनटा कुराको चाहिँ इन्टिग्रेसन भएको छ कि उहाँले। यो तीनटा कुरालाई चाहिँ मर्ज गरेर उहाँले चाहिँ त्यो पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा चाहिँ पवित्र आत्माले एकजना व्यक्तिको साइकीमा कसरी काम गर्नुहुन्छ, त्यसपछि हैन कसरी पवित्र आत्माले एकजना व्यक्तिलाई चाहिँ नयाँ तुल्याउने काम गर्नुहुन्छ भन्ने कुरा वर्णन गरेको छ। त्यही कारण तपाईहरु कोही क्रिस्चियन काउन्सिलिङ साइकोलोजी तपाईले गर्नुहुन्छ पछि भने त्यो पुस्तक तपाईले नपढी हुन्न है, पढ्नै पर्छ। जेम्स लोडरले लेख्नु भएको, मैले बेसी किताबको नाम, एकदम इन्ट्रेस्टिङ छ त्यो। मैले पढेको छैन र त्यसको रिभ्यू लगायत अरु एउटा च्याप्टरहरु मैले पढेको छु, एकदम इन्ट्रेस्टिङ छ। त्यो कारणले पवित्र आत्माले कसरी मान्छेलाई नयाँ बनाउनु हुन्छ भन्ने कुरा चाहिँ रोमी 8 अध्यायमा उल्लेख गरेका हामी पाउँछौँ। त्यसपछि यसको अन्तिम एउटा विशेषता चाहिँ यहुदीहरूले ख्रीष्टलाई इन्कार गरेका विश्वासयोग्य समूह बाहेक र आखिरमा इस्राएलमा पूर्ण रूपमा उद्धार आउने परमेश्वरको योजनाको सम्बन्धमा बाइबलकै सबैभन्दा गहन बहस रोमीको पुस्तकमा पाउँछौँ हैन। यो पनि अघि नै हामीले कुरा गरिसकेका छौँ। वास्तवमा कसरी उद्धार प्राप्त हुन्छ त, धर्मी ठहरिने माध्यम चाहिँ के हो त भन्ने कुराको विस्तृत बहस चाहिँ हामी रोमीको पुस्तकमा पाउँछौँ। र गलातीमा पनि केही हदसम्म केही पदहरू चाहिँ रोमीको पुस्तककै जस्तै यो 7 नम्बर बुदासँग मिल्दोजुल्दो कुराहरू रोमीको पुस्तकमा पनि भएको हामी पाउँछौँ। हाम्रो सत्य भाइले त्यो जेम्स लोडरको किताबको नाम पठाउनु भयो, थ्याङ्क यू। द लजिक अफ स्पिरिट हैन, द लजिक, पवित्र आत्माको लजिक कसरी उहाँले काम गर्नुहुन्छ, थ्याङ्क यू। द लजिक अफ स्पिरिट तपाईले खोज्न सक्नुहुन्छ, एकदम इन्ट्रेस्टिङ छ त्यो किताब, पढ्नु होला। त्यसपछि हामी रूपरेखा हेर्नेछौँ है। रूपरेखा समग्र यो रोमीको पुस्तकलाई चाहिँ हामी 5 भागमा विभाजन गर्न सक्छौँ। यो परिचय र सारांश बाहेक 5 भागमा विभाजन गर्न सक्छौँ। र यो चाहिँ मैले पुनर्जीवन अध्ययन बाइबलबाट लिएको हुँ र प्राय जसो पुस्तकहरूले यही नै आउटलाइनलाई फलो गरेको मैले पाएँ हैन। मैले धेरैवटा पुस्तकहरू हेरेँ यो बीचमा यो आउटलाइन तयारी गर्नको निम्ति, र धेरैवटाले चाहिँ यही नै आउटलाइनलाई पछ्याएको पाउँछौँ र 1-2 जनाले चाहिँ अलिकति फरक गरेको छ। जस्तै एनआईभी कमेन्ट्री, रोमीको पुस्तक एनआईभी कमेन्ट्री तपाईले हेर्नुभयो भने त्यो फ्रीमा पाउनुहुन्छ तपाईले नेटमा। त्यसमा चाहिँ अलिकति फरक बनाएको छ, थीम नै फरक बनाएको छ। 4 वटा मुख्य बुदामा विभाजन गरेर उल्लेख गरेको पाउँछौँ। तर प्राय जसोले चाहिँ यो 5 वटा उसलाई चाहिँ आधार मानेको पाउँछौँ। पहिलो चाहिँ 1 अध्यायको 1 पददेखि 17 पदलाई हामी परिचय भनेर भन्छौँ र यसमै रोमीको पुस्तकको मुख्य थीम जुन चाहिँ 16 र 17 पद हो, त्यो पनि यही परिचय अन्तर्गत पर्छ। त्यसपछि मानिसको अति आवश्यकता, त्यो चाहिँ धार्मिकता हो। अति आवश्यक धार्मिकता अथवा आवश्यकता, उद्धार पनि भन्न सक्छौँ हामी, धार्मिकता। यो चाहिँ 1 अध्यायको 18 देखि 3 को 20 सम्म पाउँछौँ। र यसमा चाहिँ विशेष गरेर चाहे त्यो यहुदी होस् चाहे त्यो गैर यहुदी होस्, सबैजना पापी छ, विश्वभरिका मानिसहरू पापी छन् र प्रकृतिले पनि वास्तवमा उद्धार खोजिराखेको छ भन्ने कुरा चाहिँ यो सेक्सनमा पाउँछौँ। मानिसको आवश्यकता चाहिँ धार्मिकता हो भन्ने। त्यसपछि दोस्रो खण्डमा चाहिँ, दोस्रो आउटलाइनमा चाहिँ 3 अध्यायको 21 देखि 5 अध्यायको 21 पदसम्म चाहिँ परमेश्वरबाट धार्मिकताको महिमित बन्दोबस्त। धार्मिकता मानिसको आवश्यकता हो, तर त्यो धार्मिकता चाहिँ परमेश्वरले बन्दोबस्त गर्नुभएको छ, परमेश्वरले चाहिँ उपलब्ध गराउनु भएको छ भन्ने कुरा दोस्रो बुदा हो, पावलको त्यो दोस्रो पावलको तर्क हो। तेस्रो चाहिँ परमेश्वरले मानिसलाई धार्मिकता आवश्यकता छ, परमेश्वरले उपलब्ध गराउनु भएको छ। त्यो धार्मिकता चाहिँ मान्छेले कसरी प्राप्त गर्न सक्छ भन्दा विश्वासद्वारा प्राप्त गर्न सक्छ। त्यो धार्मिकता चाहिँ मान्छेले विश्वासद्वारा प्राप्त गर्न सक्छ। विश्वास बाहेक धार्मिकता प्राप्त गर्ने अरु कुनै उपाय छैन। दान, पुण्य, धर्म, कर्म, पुरानो करारको पालन, नैतिक जीवन, कुनै पनि कुराले चाहिँ उद्धार अथवा धार्मिकता चाहिँ प्राप्त हुँदैन भन्ने कुरा चाहिँ पावलले गरेको पाउँछौँ। त्यसपछि चौथो नम्बरमा पावलले भन्छ 9 अध्यायदेखि 11 को 36
सम्म करिब 9, 10, 11 तीनवटा अध्यायमा इस्राएलसँग सम्बन्धित भएको विश्वासद्वारा धार्मिकता। यो भनेको चाहिँ के हो भने यो चाहिँ एकदम लजिकल छ है। यता सुन्नुहोस्, मान्छेको आवश्यकता धार्मिकता हो। धार्मिकता चाहिँ परमेश्वरले त्यो धार्मिकता प्राप्त गर्ने उपाय दिनुभएको छ परमेश्वरले। अनि त्यो उपाय चाहिँ विश्वास नै हो। विश्वासद्वारा मात्र मानिसहरूले धार्मिक के अरे परमेश्वरको धार्मिकता प्राप्त गर्न सक्छन्। त्यसपछि यो नयाँ थियोलोजीहरू छ के, हामी चाहिँ थियोलोजी मात्र बुझ्छौँ। वास्तवमा थियोलोजी होइन, थियोलोजीहरू छ, थियोलोजिजहरू। त्यसमध्येको एउटा थियोलोजीलाई चाहिँ फुलफिलमेन्ट थियोलोजी भन्छ। फुलफिलमेन्ट थियोलोजी। फुलफिलमेन्ट थियोलोजी भनेको चाहिँ कुनै पनि संस्कृतिमा, कुनै पनि धर्ममा परमेश्वरले मानिसलाई धार्मिक बनाउने उपाय चाहिँ सांकेतिक रूपमा दिनुभएको छ, प्रस्तुत गर्नुभएको छ। हिन्दू धर्ममा पनि परमेश्वरको धार्मिकता चाहिँ पुरा हुन सक्छ। त्यसलाई चाहिँ फुलफिलमेन्ट गर्ने काम गर्छ भनेको सांकेतिक रूपमा हो। त्यहाँ केही न केही कुराहरू छ, केही न केही कुराहरू छ। यसलाई चाहिँ एकजना चर्च फादर जस्टिन मार्टरले चाहिँ के भन्नुभएको छ भने लोगोस स्पर्माटिकोस भन्नुभएको छ। लोगोस स्पर्माटिकोस। लोगोस भनेको वचन हो हैन, स्पर्माटिकोस भनेको चाहिँ स्पर्म हैन, बिउ। परमेश्वरको बिउ चाहिँ सबै मानिसहरूको हृदयमा, सबै धर्महरूमा चाहिँ, सबै संस्कृतिमा चाहिँ छ रे के। त्यो वचनको बिउ भनेको चाहिँ त्यो भनेको चाहिँ परमेश्वरलाई खोज्ने चाह चाहिँ सबै धर्ममा छ। अनि यो पावलले चाहिँ यो 9, 10, 11 अध्यायमा जुन इस्राएलसँग सम्बन्धित भएको विश्वासद्वारा धार्मिकता आउँछ भनेर चाहिँ किन भन्न खोज्नु भएको भने अहिले तपाईहरुले याद गर्नुभयो भने यो एसियनहरु, अफ्रिकनहरुले आफ्नै थियोलोजी पनि विकास गरेको पाउँछौं हामी। त्यसलाई चाहिँ हामी कन्टेक्स्चुअल थियोलोजी भनेर भन्छौं। कन्टेक्स्चुअल थियोलोजी भित्र यो के भन्छ, छुटकारालाई के भन्छ अंग्रेजीमा? एउटा शब्द छ नि, आर बाट सुरु हुन्छ, रिडेम्सन हैन, अर्को शब्द मैले बिर्से है। हो, त्यो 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 किसिमको जुन थियोलोजी छ त्यसलाई चाहिँ छुटकाराको थियोलोजी भनेर भन्छ के। जस्तै दलित थियोलोजी, दलित मुभमेन्ट, दलित थियोलोजी, फेमिनिजम हैन, फेमिनिस्ट थियोलोजी, रेबल के अरे रेबल, मैले कस्तो बिर्सेँ है त्यो शब्द, माफ गर्नुस्, कहिलेकाहीँ बिर्सिन्छ। धेरै प्रयोग गर्थे त्यो शब्द, अहिले बिर्सिरहेको छु मैले हैन। पछि आयो सम्झेँ भने म तपाईलाई बताउँछु। हो, त्यस्ता किसिमका थियोलोजीहरू, जस्तै तपाईहरुले कहिलेकाहीँ सुन्नुहुन्छ, हो त्यो कुरा चाहिँ त्यसमा केही लजिक पनि पाउँछौँ हामी। यदि येशू प्रभु चाहिँ अफ्रिकन हुनुभएको भए, अनि त्यही भएर कतिवटा यो कार्टुनहरू तपाईले येशूलाई चाहिँ अफ्रिकन येशू बनाएर प्रेजेन्ट गरेको पाउँछौँ। येशू नेवार हुनुभएको भए, येशू नेपाली हुनुभएको भए हैन, त्यो चाहिँ एउटा हाम्रो थिङ्किङ हो। अनि हामीले कुरा गर्दै गर्दै जान सक्छौँ। जस्तै हाम्रो नेवारको थुप्रै कल्चरहरू चाहिँ पुरानो करारसँग मिल्दोजुल्दो छ। चाहे त्यो जात्राहरू होस्, चाहे त्यो छाप्रो बासको चाडको कुरा होस्, थुप्रै त्यस्ता कुराहरू। र तपाईहरुको जुन हामी यहाँ थुप्रै जाति समूहबाट छौँ, तपाईहरुको पनि कतिवटा कल्चरहरू पुरानो करारसँग मिल्दोजुल्दो पाउनुहुन्छ। अनि पावलले चाहिँ यहाँ चाहिँ के गरेको छ भने, अब हिन्दू धर्ममा पनि उद्धार पाउँछ भनेर हिन्दू धर्ममा पनि कतिवटा कुराहरू भनिएको छ नि त हैन। कन्याबाट चाहिँ जन्मिनेले उद्धार दिन्छ भनिएको छ। त्यतातिर चाहिँ हो, त्यो कुराहरू आंशिक रूपमा पाउँछौँ हामी हैन, तर त्यहाँ चाहिँ पूर्ण कुरा छैन। त्यो पूर्ण कुरा चाहिँ इस्राएलसँगै सम्बन्धित छ हैन। हामीले चाहिँ पुरानो करार पढ्नै पर्छ। नयाँ करारको विश्वासको आधार चाहिँ पुरानो करार हो, हिन्दू धर्म अथवा बुद्ध धर्म अथवा अरू कुनै कल्चर होइन भन्ने कुरा बुझाउनको निम्ति पावलले यो एउटा क्लज हैन, एउटा शर्त राखेको जस्तो देख्छौँ क्या हामी।
त्यही भएर कहिलेकाहीँ हामीलाई के लाग्न सक्छ भने अहिले आएर यो कतिजना थियोलोजियनहरूले चाहिँ विशेष गरेर इन्डियन कतिजना थियोलोजियनहरूले चाहिँ वास्तवमा हिन्दू धर्म र जुन यो पूर्वीय दर्शन भन्छौँ नि हामी, इस्टर्न फिलोसफी, पूर्वीय दर्शन, अहिले यो कोरोना भाइरसको जुन चर्चा चलिरहेको छ, यो कोरोना भाइरसको चर्चासँगै एउटा डिबेट के पनि भइरहेको छ भने वेस्टर्न जुन साइन्स र मेडिकल छ, मेडिकल ट्रिटमेन्टको कुरा, त्यो चाहिँ मोडर्न हो, त्यो विकास भएको धेरै भएको छैन, करिब 200 वर्ष 250 वर्ष भयो। तर इस्टर्न जुन हाम्रो पूर्वीय दर्शनमा जुन किसिमको उपचार पद्धतिहरू छ त्यसलाई हामी आयुर्वेदा पनि भन्छौँ हैन, अरू थुप्रै कुराहरू हो। यी यस्ता कुराहरूलाई पनि यो एउटा डिबेट चलिरहेको छ अनि यो डिबेट सँगसँगै इस्टर्न फिलोसफी चाहिँ वास्तवमा वेस्टर्न फिलोसफी भन्दा कम छैन। त्यही कारणले यो अब क्रिस्चियनिटीलाई पनि एक किसिमले वेस्टर्न फिलोसफीकै रूपमा मान्छेले लिएको हुन्छ। त्यही कारणले इस्टर्न फिलोसफीलाई चाहिँ हामीले जगाउनु पर्छ, वेदको कुराहरू, वेदाका कुराहरूलाई हामीले जगाएर चाहिँ हैन वेस्टर्न फिलोसफी पश्चिमेली जुन दर्शन छ, पश्चिमेली जुन दर्शन शास्त्र छ त्यसलाई चाहिँ हामीले हटाउनु पर्छ भन्ने जुन कुरा भइरहेको छ त्यसले चाहिँ के गर्छ भने हाम्रो क्रिस्चियनिटीलाई पनि हटाउँछ के, किनभने हाम्रो क्रिस्चियनिटी चाहिँ इस्टर्न फिलोसफी अन्तर्गत पर्दैन हैन। धेरै मान्छेले त्यो चाहिँ वेस्टर्न फिलोसफीको रूपमा हेरिरहेको हामी पाउँछौँ। त्यही कारणले पावलले के भन्छ भने हो, यदि भोलि पर्सि इस्टर्न फिलोसफी चाहिँ वेस्टर्न फिलोसफीलाई परास्त गरेर त्यो इस्टाब्लिस भयो भने हैन, रामदेव बाबा हरेक बाबाहरू लागिरहनु भएको छ हैन, थुप्रै स्कलरहरू पनि लागिरहेको छ। तर पावलले के भन्छ, ती सबै कुराहरू जेसुकै होस् तर विश्वासको आधार चाहिँ इस्रायलको रेभलेसन, परमेश्वरले इस्रायललाई, यो भन्न खोजेको चाहिँ के हो भने जुन परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ नि, त्यो पनि हाम्रो धार्मिकताको एउटा आधार हो के। अब्राहमको धार्मिकता, नोहाको धार्मिकता हैन, त्यसपछि मोसाको धार्मिकता। धेरै पटक हामी चाहिँ अब्राहम चाहिँ आज्ञा पालन गरेको कारणले धर्मी ठहरियो भन्ने हामी विचार गर्छौँ, होइन। अब्राहमलाई आज्ञा पालनले धर्मी ठहराएको होइन, अब्राहमलाई चाहिँ विश्वासले धर्मी ठहराएको, अब्राहमको विश्वासले धर्मी ठहरिएको। त्यही कारणले यो यद्यपि यो कुरालाई बुझ्ने हैन, यो जुन बुदा नम्बर 4 छ यसलाई बुझ्ने यहुदी र इस्राएली दृष्टिकोण चाहिँ फरक छ। यहुदीहरूले चाहिँ के ठान्छ भने अब्राहम धर्मी ठहरिनुको कारण चाहिँ आज्ञा पालन हो भन्ने मान्छ। त्यही भएको कारणले तिनीहरूले नयाँ करारको समयसम्म पनि र अहिलेसम्म पनि आज्ञा पालनलाई तिनीहरूले प्राथमिकता दिन्छ। आज्ञा पालन चाहिँ काम हो, मान्छेले गर्ने काम हो भने विश्वास चाहिँ मान्छेको आस्था हो, भरोसा हो, त्यो चाहिँ काम होइन, काम चाहिँ परमेश्वरको हो। त्यही कारणले यो दुईटा कुरा चाहिँ नितान्त फरक भएको पाउँछौँ। र पावलले जब इस्रायलसँग सम्बन्धित विश्वास भनेर भन्छ त्यसले चाहिँ आज्ञा पालनको कुरा गर्दैन। यसको अर्थ चाहिँ आज्ञा पालन महत्त्वपूर्ण छैन भन्ने अर्थ लाग्दैन। पहिला चाहिँ विश्वास हो अनि विश्वासले हामीलाई आज्ञा पालनमा दोहोऱ्याउँछ। तर आज्ञा पालनले चाहिँ धर्मी ठहराउँदैन, आज्ञा पालनले मात्रै चाहिँ हामीलाई धर्मी ठहराउँदैन है। अनि चाहे त्यो नोआ होस्, चाहे त्यो नोआले वास्तवमा जहाज बनाए नि, त्यो आज्ञा पालन हो। तर जहाज बनाउनको निम्ति ऊ तयारी हुनु चाहिँ के हो, विश्वास हो के। किनभने त्यो बेला पानी पर्दैन थियो, नोआले चाहिँ ए तपाईँले भन्नुभएको पानी पर्छ, म विश्वास गर्छु, त्यसपछि उसले काम गर्न थाले। तर यहुदीहरूको बुझाइ चाहिँ के हो भने उसले काम गरे, उसले जहाज बनाए, यहुदीहरूको जोड चाहिँ त्यतातिर छ। तर हामी क्रिस्चियनहरूको जोड चाहिँ पहिला उसले विश्वास गरे अनि आफ्नो विश्वास अनुसार उसले के गरे, काम गरे। त्यही कारणले तपाईँ र मेरो धर्मी ठहरिने आधार पनि विश्वास हो। पहिला हामी विश्वास गर्छौँ अनि त्यो विश्वासले चाहिँ हामीलाई काममा दोहोऱ्याउँछ। त्यही कारणले क्रिस्चियनहरूको पहिलो कुरा चाहिँ विश्वास हो अनि दोस्रो कुरा चाहिँ आज्ञा पालन। त्यसपछि 5औं नम्बरमा उसले के भन्छ भने विश्वासद्वारा धार्मिकताका व्यावहारिक अभ्यासहरू। यो तपाईँले 5वटा कुरा अहिले स्क्रिनमा हेर्नु हो भने यो लजिकली एकअर्कासँग कनेक्टेड भएको पाउनुहुन्छ। जस्तै तपाईँले हेर्नुहोस् 1 नम्बरमा धार्मिकताको आवश्यकता छ सबै मान्छेहरूलाई। धार्मिकता चाहिँ परमेश्वरले बन्दोबस्त गरिदिनु भएको छ।
त्यो धार्मिकता चाहिँ विश्वासद्वारा प्राप्त हुन्छ। अनि त्यो विश्वास चाहिँ इस्राएललाई परमेश्वरले जुन रेभलेसन दिनुभएको छ, प्रकाश दिनुभएको छ पुरानो करारमा, त्यसमा आधारित हुनुपर्छ, अरू कुरामा होइन। इस्टर्न वेस्टर्न होइन, त्यसपछि यो हिन्दू फिलोसफी, बुद्धिस्ट फिलोसफी, कन्फ्युसियनिजम, कन्फ्युसियनले पनि ख्रिस्टका केही कुराहरू सिकाएका हुन सक्छन् होइन, ख्रिस्टतिर पोइन्ट गरेका हुन सक्छन्, तर त्यसमा आधारित हुनु भएन। तर त्यो चाहिँ ओल्ड टेस्टामेन्ट रेभलेसन जुन परमेश्वरको प्रगतिशील जुन प्रकाश छ त्यसमा आधारित हुनु पर्यो भन्ने अर्थ त्यसले दिन्छ। अनि 5 नम्बरमा चाहिँ त्यो चाहिँ साँच्चीकै मानिसहरूले अभ्यास गरेर देखाएका छन्। त्यही भएर पावलको यो रोमीको पुस्तक चाहिँ मलाई चाहिँ एकदम लजिकल लाग्छ। धार्मिकताको आवश्यकता छ, परमेश्वरले उपलब्ध गराउनु भएको छ, अनि त्यो धार्मिकता चाहिँ विश्वासद्वारा प्राप्त हुन्छ। त्यसपछि इस्राएलमा आधारित त्यो विश्वास हुनु पर्यो, परमेश्वरले जुन पुरानो करारमा प्रकाश दिनुभयो त्यसमा। अनि त्यो चाहिँ मान्छेले धार्मिकता प्राप्त गर्यो, त्यो अभ्यास गरेको छ। त्यो चाहिँ कसरी अभ्यास गर्ने त्यो भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ हैन। 12 अध्याय 12, 13, 14, 12, 13, 14, 15 तीन चारवटा अध्यायमा त्यो कुरा उल्लेख गरेको हामी पाउँछौँ। र यदि तपाईले यो पावलको लेखाइ हेर्नु भने प्रत्येक बुदाको निम्ति उसले 3वटा अध्यायहरू एभरेजमा खर्च गरेको हामी पाउँछौँ। त्यस अर्थमा पावलले चाहिँ एकदम नै सोच विचार गरेर यो पत्र लेखेका थिए तर्तियसले पावलको निम्ति हैन। अनि यो चाहिँ पावलको भनौँ न भनाइहरूलाई, पावलको दृष्टिकोणलाई तर्तियसले पुस्तकको रूप दिने काम गरेका पाउँछौँ। र यो रूपरेखाको आउटलाइन तपाईँले हेर्नुभयो भने रूपरेखाको आउटलाइन 1 नम्बरमा हेर्नुहोस् त, धार्मिकताको आवश्यकता छ भन्ने सन्दर्भमा कसलाई आवश्यकता छ भन्दा पहिलो अन्य जातिहरूलाई, दोस्रो यहुदीहरूलाई, तेस्रो विश्वव्यापी सबैलाई आवश्यक छ, लजिकल छ हैन। त्यसपछि अर्को स्लाइडमा तपाईहरु हामीले हेर्न सक्छौं धार्मिकताको बन्दोबस्तको विषयमा। परमेश्वरले धार्मिकताको बन्दोबस्त गरिदिनु भएको छ। त्यो चाहिँ पहिलो चाहिँ विश्वासद्वारा, अनि त्यहाँ चाहिँ उदाहरण दिएको छ, अब्राहमको विश्वासको उदाहरण दिएको छ हैन। धर्मीकरणबाट आउने आशिषहरू अब्राहमकै दिएको छ। त्यसपछि आदम र ख्रिस्टको तुलना गरेको छ। आदम र ख्रिस्ट, वास्तवमा आदम चाहिँ असफल भए, ख्रिस्ट चाहिँ सफल भए। त्यो चाहिँ विश्वास र कामद्वारा हैन। त्यसपछि यो पनि लजिकल लाग्छ मलाई। त्यसपछि अर्को बुझा तपाईले हेर्नुभयो भने अर्को स्लाइडमा विश्वासद्वारा धार्मिकता ग्रहण गर्ने। पहिला हामी पापको दास थियौं हैन, हामी चाहिँ पापको लेखी मर्नु, हामी चाहिँ दास थियौं। पहिला हामी पापको दास थियौं, अब विश्वासद्वारा हामी ख्रिस्टको दास बन्छौं। दास त दास नै हो है। त्यसपछि व्यवस्थाको द्वन्द्वबाट छुटकारा हैन। व्यवस्थाले चाहिँ धर्मी ठहराउन सक्दैन भन्ने अर्थ दिन्छ त्यसले। जीवनको आत्माको व्यवस्थापनद्वारा स्वतन्त्रता, यो पनि लजिकल लाग्छ। यो पछि हामी विस्तृत अध्ययन गरौँला। त्यसपछि अर्को इस्राएलसँग सम्बन्धित भएको विश्वासले चाहिँ धर्मी ठहराउँछ भन्ने सन्दर्भमा इस्राएलको इन्कारको समस्या। परमेश्वरले इस्राएललाई किन इन्कार गर्नुभयो, इस्राएल किन इन्कार गर्यो, किन इस्राएल असफल भयो। त्यसपछि परमेश्वरको योजनाको विषय, परमेश्वरको जुन योजना छ सबै मानिसहरूलाई उद्धार गर्ने, त्यो चाहिँ कसरी सफल भयो भन्ने कुरा चाहिँ त्यसपछि आएको पाउँछौँ। त्यसपछि अर्को आउटलाइन, पाँचौं आउटलाइन, विश्वासद्वारा धार्मिकताको व्यवहारिक अभ्यास। यसमा चाहिँ विश्वासी र समर्पण, अर्पण, विश्वासी र समुदाय, विश्वासी र राज्य, विश्वासी र प्रेमको व्यवस्था हैन। उद्धार पाएका मान्छेहरूको जीवन चाहिँ कस्तो हुन्छ, विश्वासीहरू चाहिँ समर्पित हुन्छन् अर्पण गर्ने परमेश्वरमा। त्यसपछि यो चाहिँ वास्तवमा क नम्बरलाई चाहिँ विश्वासी र परमेश्वरको सम्बन्ध भन्न सक्छौं, खलाई चाहिँ विश्वासी र समुदायको सम्बन्ध, गलाई चाहिँ विश्वासी र राज्यको सम्बन्ध। राज्य भनेको चाहिँ देश हैन। त्यसपछि ख नम्बर चाहिँ विश्वासी र प्रेमको व्यवस्था। विश्वासीहरूलाई चाहिँ एउटा व्यवस्था दिएको छ, त्यो चाहिँ प्रेम, लभ भन्ने कुरा पावलले गरेको हामी पाउँछौँ। र अन्तमा थ्यांक यू। यसरी हामीले हाम्रो